साथीहरु तपाईहरु चाहिँ लघुवित्त कम्पनीको आईपीओ शेयर चाहिँ कहिले खुल्ला र कहिले भरोला भनेर तपाईहरु प्रतीक्षामा बस्नु भएको थियो भने तपाईहरुको प्रतीक्षा घडी चाहिँ आज सकिएको छ। आज फागुन 11 गते आजदेखि चाहिँ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ आजदेखि आफ्नो आईपीओ शेयर बिक्री खुल्ला गरेको छ। यस कम्पनीले 169,755 कित्ता आईपीओ शेयर चाहिँ आजदेखि तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ बिक्री खुल्ला गरेको हो। यस कम्पनीको आईपीओमा चाहिँ हामीले फागुनको 15 गते भित्र चाहिँ आवेदन दिन सक्नु पर्ने छ भने साथीहरु हामीले चाहिँ अब यस कम्पनीको शेयरमा इन्भेस्टमेन्ट गर्नु भन्दा अगाडि या लगानी लाउनु भन्दा अगाडि चाहिँ साथीहरु हामीले यस आत्मनिर्भर लघुवित्त कम्पनीको आईपीओ शेयर चाहिँ महँगोमा किन्दै छौ या सस्तोमा किन्दै छौ, साथै यो कम्पनीको ईपीएस के रहेको छ, नेटवर्थ के रहेको छ, साथै तपाईलाई यो कम्पनीको शेयर परे भनेपछि यस कम्पनीको शेयर जब नेप्सेमा लिस्टेड हुनेछ, शेयर मार्केटमा लिस्टेड हुनेछ भने यो कम्पनीको ओपनिङ प्राइस चाहिँ कति हुनेछ, साथै यो कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्नेछ र हामीले कतिसम्म बेच्दाखेरि चाहिँ बढी प्रफिट कमाउनेछौँ, त्यस सम्बन्धी पुरै डिटेल जानकारी चाहिँ तपाईँले आज यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँले यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको छ भने तपाईँको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँले यो भिडियो हेरिसकेपछि यस कम्पनीबाट कति प्रफिट पाउने त्यस सम्बन्धी पुरै डिटेल जानकारी पाउनुहुनेछ। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला साथीहरू। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म प्रतीक, वेलकम टु तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू हामी चाहिँ सिधै व्हाइट बोर्डमा जाउँ र यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको डिटेल एनालाइसिस गरौँ साथीहरू। सर्वप्रथम साथीहरू चाहिँ यस कम्पनीले चाहिँ यस आत्मनिर्भर लघुवित्त कम्पनीले चाहिँ एक कित्ता चाहिँ 100 रुपियाँको दरमा चाहिँ बिक्री गरिरहेको भने साथीहरू तपाईँले 10 कित्ताको लागि एप्लाई गर्नुहुनेछ भने तपाईँले चाहिँ यहाँ 1,000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ है, 1,000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। अब साथीहरू हामी यस कम्पनीको इपिएस नेटवर्थ कस्तो रहेको छ वित्तीय अवस्थातिर जाउँ साथीहरू है। साथीहरू यस कम्पनीको 2077-78 को रिपोर्ट हेर्ने भने साथीहरू वास्तविक रिपोर्ट हेर्ने भने यस कम्पनीको इपिएस चाहिँ आरएस 148.79 रुपियाँ रहेको छ साथीहरू। यस कम्पनीको इपिएस चाहिँ एकदमै स्ट्रङ रहेको छ साथीहरू, किनभनेपछि यस कम्पनीको अर्निङ पावर, एक किताको अर्निङ पावर भनेको अहिले हामीले यसरी सजिलो भाषामा बुझ्दाखेरि चाहिँ साथीहरू यस कम्पनीको एक किताको अर्निङ पावर भनेको नै अहिले 148.79 रुपियाँ रहेको छ। जम्मा हामीले एक कितामा कति खर्च गरिरहेको छ साथीहरू, हामीले चाहिँ 100 रुपियाँ मात्रै इन्भेस्ट गरिरहेको छौँ भने हामीले 100 रुपियाँ लगाएर चाहिँ हामीले 148 रुपियाँ मतलब 48.79 रुपियाँ त्यसै प्रफिट पायौँ है। इपिएस चाहिँ एकदमै स्ट्रङ रहेको छ साथीहरू यो कम्पनीको। अब हामी यस कम्पनीको नेटवर्थतिर पनि जाउँ साथीहरू है। 2077-78 रिपोर्ट हेर्ने भने साथीहरू यस आत्मनिर्भरको नेटवर्थ चाहिँ नेटवर्थ चाहिँ आरएस 371.82 रुपियाँ रहेको छ साथीहरू। एकदमै राम्रो नेटवर्थ पनि एकदमै राम्रो रहेको छ यस आत्मनिर्भर लघुवित्त कम्पनीको साथीहरू। इपिएस पनि एकदमै राम्रो रहेको छ भनेपछि नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। अब वित्तीय अवस्था एकदमै राम्रो रहेको छ तर हामीले यो कम्पनीको सेयर एक किता 100 रुपियाँको दरमा किनिरहेका छौँ भने अब हामीले यो कम्पनीबाट कति प्रफिट या लस खाएर चाहिँ यो कम्पनीको सेयर किनेका छौँ त्यस सम्बन्धी पनि त जानकारी लिनु पऱ्यो, किनभने साथीहरू हामीले चाहिँ यस कम्पनीमा हाम्रो गोजीबाट पैसा लगाइरहेका छौँ। अब साथीहरू हामी सिधै चाहिँ यो कम्पनीको सेयर महँगोमा किन्यौँ या सस्तोमा किन्यौँ त्यो पनि हामीले निकालौँ। हामीले चाहिँ यो कम्पनीको एक किता चाहिँ साथीहरू कतिमा खरिद गरिरहेका थियौँ, 100 रुपियाँमा खरिद गरिरहेका थियौँ भनेपछि हामीले चाहिँ यो कम्पनीको नेटवर्थसँग चाहिँ हामीले यसलाई घटाइदिनु पर्ने हुन्छ साथीहरू है। घटाउँदाखेरि चाहिँ 271.82 रुपियाँ चाहिँ हामीले साथीहरू सिधै प्रफिट कमाइसकेका छ साथीहरू है। यो कम्पनीको एक कित्ता सेयर खरिद गर्दाखेरि हामीले 100 रुपियाँ इन्भेस्टमेन्ट गरेका थियौँ भने साथीहरू हामीले चाहिँ एक कित्तामै 271.82 रुपियाँ चाहिँ
प्रॉफिट कमाइसकेका छु साथीहरु त्यसैले साथीहरु भिडियो एकदम इम्पोर्टेन्ट छ है जानकारी एकदम राम्रो लाइक गरेको भए भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है लाइक चाहिँ गर्नु होला साथीहरु अब हामीले कित्तामा चाहिँ 271 रुपैया 82 पैसा चाहिँ डाइरेक्ट प्रॉफिट पाइसकेका छ साथीहरु अब हामीले 10 कित्ता चाहिँ खरीद गरिरहेको हो नि त हैन साथीहरु 10 कित्ता पर न्यू परेपछि हैन 10 कित्तामा चाहिँ हामीले कति प्रॉफिट गर्ने छौ त त्यो पनि निकालौ है साथीहरु 10 कित्तामा चाहिँ हामीले यो कम्पनीको शेयर चाहिँ शेयरमा कति प्रॉफिट गर्छौ भन्दाखेरि साथीहरु हामीले चाहिँ 10 कित्तामा 2718 रुपैयाँ 20 पैसा चाहिँ साथीहरु हामीले डाइरेक्ट प्रॉफिट कमाइसकेका छौ है साथीहरु हामीले 10 कित्तामा चाहिँ साथीहरु यो कम्पनीको शेयरबाट 2718 रुपैयाँ 20 पैसा चाहिँ हामीले डाइरेक्ट 10 कित्तामा प्रॉफिट कमाउने छ साथीहरु जानकारी मन परेको साथीहरु भिडियोलाई लाइक गर्नु होला तल कमेन्ट छोड्न सक्नुहुनेछ साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला किनभने सब्स्क्राइब बिल्कुलै फ्री छ साथीहरु किनभने यस्तो भ्यालुएबल इन्फर्मेसन तपाईले अरु कहीँ पाउनुहुन्न त्यसैले च्यानललाई सब्स्क्राइब गर्न भने र साथै सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला साथीहरु अब हेर्नुस् यो कम्पनीको ईपीएस एकदमै राम्रो रहेको छ एक किताको अर्निंग पावरको कुरा गर्ने भने पनि एकदमै राम्रो रहेको छ हैन एकदमै राम्रो रहेको छ नेटवर्थ पनि एकदमै राम्रो रहेको छ साथै हामीले एक कित्तामा खरीद गर्ने 100 रुपैयाँमा खरीद गर्दाखेरि नै हामीले 271 रुपैयाँ 82 पैसा चाहिँ प्रॉफिट कमाइसकेका छौ भने साथीहरु हामीले चाहिँ 10 कित्ता खरीद गर्दाखेरि 2718 रुपैयाँ 20 पैसा चाहिँ हामीले डाइरेक्ट प्रॉफिट कमाइसकेका छौ साथीहरु एकदमै राम्रो रहेको छ हैन यो कम्पनीको शेयर प्राप्त गर्नु भने तपाईले यतिकै जब पनि नेप्सेमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ यति प्रॉफिट कमाइसकेका छौ अब साथीहरु अब हामी यहाँसम्म सम्पूर्ण क्लियर भइहाल्यो साथीहरु अब चाहिँ यो कम्पनी जब नेप्सेमा लिस्टेड हुनेछ भने यो कम्पनीको ओपनिङ प्राइस कति हुनेछ त्यस सम्बन्धी पनि जानकारी लिऊ साथीहरु है अब यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको ओपनिङ प्राइस पनि हामी निकाल्नतिर जाऊ साथीहरु है यस आत्मनिर्भर लघुवित्त कम्पनीको चाहिँ ओपनिङ प्राइस यसको हामीले नेटवर्थलाई हामीले लिनुपर्ने हुन्छ साथीहरु नेटवर्थलाई हामीले लियौ र यसलाई चाहिँ हामीले अब 3 ले गुणन गर्नुपर्ने हुन्छ साथीहरु 3 ले गुणन गर्दाखेरि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ आरएस 1115 रुपैयाँ 46 पैसा आयो साथीहरु भनेको मतलब यो कम्पनीको शेयर चाहिँ जब नेप्सेमा लिस्टेड हुनेछ स्टक मार्केटमा शेयर मार्केटमा लिस्टेड हुनेछ भने यो कम्पनीको ओपनिङ प्राइस चाहिँ साथीहरु 371 रुपैयाँ 82 पैसा देखि बढ लिएर चाहिँ 1115 रुपैयाँ 46 पैसा 46 पैसामा चाहिँ साथीहरु 46 पैसामा चाहिँ ओपनिङ प्राइस तोकिएको छ साथीहरु भनेको मतलब यो कम्पनीको शेयर तपाईलाई पर्यो भने यो कम्पनीको शेयरको पहिलो कारोबार चाहिँ साथीहरु 371 रुपैयाँ 82 पैसा देखि बढ लिएर 1115 रुपैयाँ 46 पैसामा पनि खुल्न सक्छ साथीहरु यसमा पनि खुल्न सक्छ भने यसमा पनि खुल्न सक्छ या चाहिँ यस कम यो बीचमा रहेर चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ हुनेछ पहिलो कारोबार चाहिँ हुनेछ साथीहरु 381 रुपैयाँ भन्दा माथि भनेर मतलब 500 मा पनि हुन सक्छ हैन 600 मा पनि हुन सक्छ 800 मा पनि हुन सक्छ भने यहाँ चाहिँ 1115 रुपैयाँ 46 पैसामा पनि यो कम्पनीको शेयर खुल्न सक्छ साथीहरु यो 371 रुपैयाँ भन्दा तल पनि खुल्दैन र यस भन्दा माथि पनि खुल्दैन साथीहरु 1115 रुपैयाँ 46 पैसा भन्दा माथि पनि खुल्दैन यो बीचमा रहेर चाहिँ यो कम्पनीको पहिलो कारोबार हुने भयो तर हामीलाई आशा छ कि साथीहरु यसको हाईएस्ट प्राइसमा नै यस कम्पनीको शेयरको पहिलो कारोबार हुनेछ साथीहरु अब साथीहरु हामी यहाँसम्म चाहिँ क्लियर भयो यो कम्पनीको ईपीएस नेटवर्थ साथै कति प्रॉफिट गरेम साथै ओपनिङ प्राइस के हुनेछ भन्ने हामी सम्पूर्ण यो कुराहरुमा चाहिँ हामी क्लियर भइसक्यौ होला अब साथीहरु अर्को के प्रश्न आउँछ भने यो कम्पनीको शेयर हामीले पायौ भने यो कम्पनीको शेयरलाई लङ टर्म सम्म होल्ड गर्दाखेरि ठीक होला या सर्ट टर्म सम्म होल्ड गर्दाखेरि ठीक होला भन्ने तपाईहरुको मनमा प्रश्न हुन सक्छ साथै चाहिँ धेरै साथीहरुको के मन हुन्छ भने शेयर पर्यो भने लङ टर्म सम्म होल्ड गरौ बोनस डिविडेन्ड खाऊ भन्ने पनि सोच हुन सक्छ अब यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीले चाहिँ हामीलाई बोनस डिविडेन्ड दिन सक्छ कि सक्दैन त्यस सम्बन्धी पनि थोरै चर्चा गरौ साथीहरु साथीहरु यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको ईपीएस नेटवर्थ हेर्दाखेरि एकदमै राम्रो भएको हुनाले वित्तीय अवस्था एकदमै स्ट्रङ भएको हुनाले चाहिँ यो कम्पनीले तपाईलाई बोनस डिविडेन्ड चाहिँ 100% दिनेछ साथीहरु है 100% नै बोनस डिविडेन्ड चाहिँ दिनेछ यो कम्पनीले
एक वर्ष भित्रमा नै तपाईलाई चाहिँ 100% यस कम्पनीले चाहिँ बोनस डिविडेन्ड दिनेछ। त्यसैले साथीहरु तपाईलाई यो कम्पनीको शेयर पर्यो भने तपाईले लङ टर्म सम्म होल्ड गर्नु भए पनि राम्रो मुनाफा कमाउन सक्नुहुनेछ, साथै बोनस डिविडेन्ड पनि राम्रोसँग चाहिँ खान सक्नुहुनेछ साथीहरु। अब साथीहरु त्यहाँ पनि हामी चाहिँ क्लियर भइसक्यौ बोनस डिविडेन्डको कुरामा पनि। अब साथीहरु अरु के प्रश्न के आउन सक्छ भने अब यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको कम्पनीको शेयर तपाईलाई पर्यो भने यो कम्पनीको शेयर जब नेप्सेमा लिस्टेड भएर खुलेर कारोबारमा आइसकेपछि यो कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्दाखेरि चाहिँ बढी प्रफिट कमाउला त्यस सम्बन्धी हामी अब जानकारी लिन जाँदैछौँ साथीहरू। हामीले चाहिँ यस कम्पनीको वित्तीय अवस्था साथै चाहिँ अहिलेको मार्केट स्टडी गर्दाखेरि साथीहरू हामीले चाहिँ यस कम्पनीको सेयरको मूल्यको प्रेडिक्सन गर्दाखेरि चाहिँ अनुमान लगाउँदाखेरि चाहिँ साथीहरू यस कम्पनीको एक किताको मूल्य चाहिँ साथीहरू है हामीले अनुमान लगाएअनुसार चाहिँ यस कम्पनीको एक किताको मूल्य चाहिँ 1500 देखिबाट लिएर 2000 या चाहिँ 3000 मजाले साथीहरू 4000 त मजाले नै जानेछ, साथै चाहिँ 5000 त यो कम्पनीको सेयर जानुपर्छ पर किताको है साथीहरू, पर किताको है एक किताको चाहिँ मूल्य 5000 चाहिँ जानुपर्छ भन्ने हामीले चाहिँ एकदमै प्रेडिक्सन गरेका छौँ साथीहरू है। तपाईँहरूलाई यो कम्पनीको सेयर पऱ्यो भने साथै 10 कितामा चाहिँ तपाईँहरूले कतिसम्म प्रफिट कमाउन सक्नुहुन्छ भन्दा साथीहरू तपाईँहरूले चाहिँ यस कम्पनीको सेयरमा तपाईँहरूले चाहिँ 15000 देखिबाट लिएर साथीहरू तपाईँहरूले 20000 30000 या तपाईँहरूले 40000 त मजाले नै प्रफिट कमाउन सक्नुहुन्छ भने साथीहरू 5000 पर किता गयो भने साथीहरू तपाईँले चाहिँ यहाँ चाहिँ 50000 पनि मजाले प्रफिट कमाउन सक्नुहुन्छ साथीहरू। साथै चाहिँ म्याक्समा गयो भने बुलिस ट्रेन्ड लाग्यो भने मार्केटमा साथीहरू तपाईँले चाहिँ 10 कितामा 60000 पनि मजाले चाहिँ यो कम्पनीको सेयरमा कमाउन सक्नुहुन्छ साथीहरू। साथै साथीहरू तपाईँलाई चाहिँ यो कम्पनीको सेयर परिहाल्यो भने तपाईँले चाहिँ यो कम्पनीको एक किता है एक किता चाहिँ साथीहरू एक किताको प्राइस चाहिँ 5000 जाँदाखेरि होल्ड गर्नुभयो भने तपाईँले चाहिँ 50000 मजाले कमाउन सक्नुहुन्छ साथीहरू। र मेरो विचारमा चाहिँ तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने तपाईँले चाहिँ पर किताको प्राइस मूल्य चाहिँ 5000 जाँदाखेरि होल्ड गरेर राख्नुभयो भने तपाईँले मजाले चाहिँ राम्रो प्रफिट चाहिँ कमाउन सक्नुहुनेछ। तपाईँले अलिक चाँडै नै बेच्न चाहनुभयो भने तपाईँले पर किताको मूल्य 4000 पुग्दाखेरि पनि तपाईँले बेच्नुभयो भने 40000 चाहिँ मजाले चाहिँ प्रफिट कमाउन सक्नुहुनेछ। तर मेरो विचारमा साथीहरू तपाईँले पर किताको मूल्य चाहिँ 5000 पुग्दाखेरिसम्म होल्ड गर्नुभयो भने तपाईँले धेरै मुनाफा चाहिँ कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू मेरो विचारमा चाहिँ तपाईँहरूलाई यो कम्पनीको सेयर पऱ्यो भने तपाईँले पर किताको मूल्य 5000 पुग्दाखेरि होल्ड गर्नुभयो भने तपाईँले 50000 मजाले कमाउन सक्नुहुनेछ। हतार नगर्नु होला, तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने तपाईँले चाहिँ लगभग 4000 पर किता पुगेपछि मात्रै बेच्ने सोच गर्नुहोला। मेरो विचारमा चाहिँ तपाईँले 5000 पुग्दाखेरिसम्म होल्ड गर्नुभयो भने तपाईँलाई अझै राम्रो हुन्छ। साथै चाहिँ तपाईँले लङ टर्मसम्म होल्ड गर्दाखेरि पनि यो कम्पनीमा तपाईँलाई कुनै घाटा छैन, किनभने यो कम्पनीको इपिएस नेटवर्क एकदमै राम्रो रहेको छ। तपाईँले 100% चाहिँ बोनस डिभिडेन्ड खान सक्नुहुन्छ साथीहरू। त्यसैले तपाईँलाई पऱ्यो भने तपाईँले लङ टर्मसम्म होल्ड गरेर यसलाई नबेच्दाखेरि पनि तपाईँलाई राम्रो मुनाफा चाहिँ यो कम्पनीले दिन सक्छ, किनभने बोनस डिभिडेन्ड यो कम्पनीले राम्रो खाले तपाईँलाई दिन सक्छ साथीहरू। साथै चाहिँ तपाईँलाई परिहाल्यो भने तपाईँले यसरी तपाईँले 5000 पर कितासम्म पुग्दासम्म पनि होल्ड गर्न पायो भने तपाईँले 50000 प्रफिट कमाउन सक्नुहुन्छ। म्याक्समा गयो भने त तपाईँले 60000 पनि यो कम्पनीको सेयरबाट चाहिँ कमाउन सक्नुहुन्छ साथीहरू। तपाईँलाई चाहिँ यस आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, साथै तल कमेन्ट छोड्न सक्नुहुनेछ, यो भिडियोलाई सक्दो सेयर गर्न सक्नुहुनेछ। साथै कुनै प्रश्न या क्वेरी छ भने तपाईँले इन्स्टाग्राममा मलाई फलो गर्न सक्नुहुनेछ। साथै चाहिँ तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्नु भने नबिर्सिनुहोला।